हेलो साथीहरु, तपाईलाई टेक्निकल आइडिया च्यानलमा स्वागत छ। आजको यस भिडियोमा भने म यो बोया M1 माइकको अनबक्सिङ र यसको बारेमा थोरै छलफल गर्नेछु, जुन मैले दराजबाट अनलाइन अर्डर गरेको थिएँ। सो अब भने म युट्युब भिडियो बनाउनको लागि यस माइकको युज गर्नेछु र यस माइकबाट र मोबाइलबाट चाहिँ भोइस डिफरेन्स के आउनेछ त्यो पनि हामीले चेक गर्नेछौँ। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब दिएर साथ दिनु। यहाँ तपाईले देख्न सक्नुहुनेछ बोया M1 माइक रहेको छ। यसलाई अब हामी खोल्नेछौँ। खोल्नुभन्दा अगाडि यहाँ थोरै यसको स्पेसिफिकेसनहरु यहाँ लेखेको छ। यसको लम्बाइ यो चाहिँ 6 मिटरको हुन्छ। यहाँ लेखेको देख्न सक्नुहुनेछ। यहाँनिर 6 मिटर भनेको छ। यसको चाहिँ यो लम्बाइ हो भने अरु बाँकी चाहिँ यस्तो छ। यो चाहिँ यसको स्टिकर, ओरिजिनल लोगोको स्टिकर। यो बोया M1 माइक तपाईले पनि दराजबाट यसलाई किन्न सक्नुहुनेछ, अनलाइन अर्डर गर्न सक्नुहुनेछ। यसको प्राइस चाहिँ कति पर्यो म तपाईलाई पछि भन्नेछु। यो तपाईले युट्युब को लागि प्रयोग गर्न सक्नुहुनेछ भने यसका साथसाथै राम्रो गीत तपाईले रेकर्ड गर्न चाहनुहुन्छ आफ्नो भोइस भने पनि यसलाई तपाईले किन्न सक्नुहुनेछ। यसमा समथिङ वारेन्टी कार्ड रहेको छ और यो चाहिँ युज गर्ने तरिका कसरी युज गर्ने यहाँ देख्न सक्नुहुनेछ। सो यो आवश्यक यदि युज गर्न तपाईलाई आएन भने चाहिँ यसको हेल्प पनि लिन सक्नुहुनेछ। त्यसपछि छ अर्को प्याकेज। यस प्याकेजमा माइक राखेको छ। यस प्याकेजलाई हामी खोल्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ बोया M1 माइक। बोया M1 माइक यसलाई चाहिँ हामी क्यामेरामा पनि युज गर्न सक्छौँ। माथि टर्न गर्नुभयो भने यसलाई क्यामेरामा युज गर्न सकिन्छ भने तल स्मार्टफोन लेखेको देख्न सक्नुहुनेछ। जुन चाहिँ यसलाई हामी तल गर्यौं भने यो स्मार्टफोनको लागि युज हुन्छ। सो तार एकदमै लामो छ। 6 मिटरको तार रहेको छ। सो टाढाबाट पनि तपाईले यसलाई रेकर्ड गर्न सक्नुहुनेछ भने यो रहेको छ माइक। सो यस सँगसँगै हामीसँग सो यो एउटा पोज भइहाल्यो। यो सँगसँगै हामीसँग अर्को चीजहरु पनि आउँछ जसलाई हामी अनबक्सिङ गर्नेछौँ। यो रहेको छ क्लिप। यो तपाईको भेस्ट अथवा सर्टहरुमा माइकलाई टाँस्नको लागि। यो रहेको छ फोम। यो चाहिँ तपाईलाई माइकमा राख्नको लागि। यसले चाहिँ तपाईको भोइस नोइज आउन चाहिँ दिदैन। नोइजलाई रिडक्सन अथवा कम गर्ने गर्छ। यसको साथसाथै हामीसँग अर्को यो ठुलो पिन पनि आउँछ। यसले चाहिँ तपाईको ठुलो साउन्ड बक्सहरुमा जोड्नको लागि चाहिँ प्रयोग गरिन्छ भने हामीसँग एउटा ब्याट्री पनि आउँछ। जुन ब्याट्री चाहिँ माइकमा जोड्नु पर्ने छ। त्यो जोड्नेको तरिका पनि म तपाईलाई सिकाउँछु। यसलाई हामीले यहाँ खोलेर खोलिसकेपछि यहाँ देख्न सक्नुहुनेछ प्लस माइनस यहाँ चिन्ह देखाएको छ। यो सेट भयो र लगाउनेछ। ओके। सो अब म यसको यो तारलाई खोल्नेछु। यो तार एकदमै लामो रहेको छ। यहाँ देख्न सक्नुहुनेछ 6 मिटरको तार छ। यसलाई अहिले खोल्यो भने धेरै जोलिन सक्छ। सो म यसलाई चाहिँ यतिकै बाँधे। अहिले तपाईले साउन्ड चाहिँ मोबाइलबाटै सुन्नु भएको छ, मोबाइलकै साउन्ड। अब भने म यसको ज्याक मोबाइलमा राख्ने छु र यसको साउन्ड के चाहिँ डिफरेन्स छ हामीले यहाँ कम्पेयर गर्नेछौँ। सो अहिलेको यो साउन्ड चाहिँ बोया M1 माइकको हो। यसबाट चाहिँ के कति डिफरेन्स आइरहेको छ तपाईले कम्पेयर गर्न सक्नुहुनेछ अघिको साउन्ड र अहिलेको साउन्ड। म फेरि यसलाई झिक्नेछु। सो अब चाहिँ यो मोबाइलको साउन्ड हो। मोबाइलबाट अहिले रेकर्ड गरेको साउन्ड हो भने अब यसपछिको सो अब यो साउन्ड चाहिँ बोया M1 माइकको साउन्ड हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला।